हाई गाइस, तब सबैजनालाई फेरिदेखि स्वागत छ एउटा अर्को भिडियोमा। र यो भिडियोमा म जस्तै भनेको थिएँ कि यो अर्को भिडियोमा चाहिँ मोन एक्सचेन्जको बारेमा पढाउँछु तपाईलाई। म जुन करवाला थियो, म करवाला अलरेडी पढाइसकेको छु। त्यो भिडियो हेर्नु भएको छैन भने तपाईँ यो डिस्क्रिप्सनमा जान सक्नुहुनेछ, नत्र कमेन्टमा त्यसलाई पिन गरिदिएको हुन्छु, तपाईँ त्यो डाइरेक्टली हेर्न सक्नुहुन्छ, नत्र च्यानल भिजिट गरेर हेर्न सक्नुहुनेछ साथीहरू। ओके, कर सिधाइसके। अब मोने एक्सचेन्ज यानि कि मुद्रा विनिमय, यसलाई नेपालीमा मुद्रा विनिमय भनिन्छ मोने एक्सचेन्जलाई। अब यो हेर्न सक्नुहुन्छ वर्डबाटै क्लियर छ मोने एक्सचेन्ज। यसको मतलब एउटा पैसाबाट यानि कि जस्तै नेपाली रुपियाँको इन्डियन रुपियाँ कति हुन्छ, नेपाली रुपियाँको जुन छ मलेसियन अमेरिकन डलर कति हुन्छ एक रुपियाँको, त्यो हामीले यहाँ निकाल्नु पर्ने हुन्छ साथीहरू। यो धेरै सिम्पल च्याप्टर हो साथीहरू। तपाईँलाई त्यति माइन्ड नलगाएर पनि तपाईँ यो च्याप्टर आरामले सजिलो तरिकाले बनाउन सक्नुहुन्छ। र यो च्याप्टरमा धेरै मार्क पनि छ साथीहरू, तपाईँलाई सोध्ने पनि गरिन्छ एसईमा यो च्याप्टरको। सो तपाईँले राम्ररी अलि पनि ध्यान दिनुभयो भने तपाईँलाई राम्ररी क्लियरली यो च्याप्टर बुझ्न सक्नुहुनेछ साथीहरू। यो च्याप्टरमा के हो भने नि, यो हेर्न सक्नुहुन्छ यहाँ तालिका छ। यो नेपाल राष्ट्र ब्याङ्कबाट 2000 कति सालमा छ, 76 साल साउन 12 गते जुलाई 28 2019मा यो चाहिँ प्रकाशित गरेको छ। र यो यहाँ हेर्न सक्नुहुन्छ यो तालिकाबाट तपाईँ जो पुट गर्नुहुन्छ भ्यालुहरू, यसमा जति पनि क्वेसनहरू यहाँ रहेको छ सबै यही तालिकाबाट हामीलाई पुट गर्नुपर्ने हुन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ यहाँ मुद्रा छ, त्यसपछि एकाइ, त्यसपछि खरिद दर र बिक्री दर, बुझ्नुभयो। अब यहाँ भारतीय रुपियाँ 100 को 160 हुन्छ साथीहरू। यो चाहिँ खरिद दर हो, यानि कि हामीले किन्ने दर हो, सिपी हो यो। र बिक्री दर भन्नुपर्दा 160.15। यहाँ यस्तो ढर्सो जस्तो हुन्छ, यसको मतलब तपाईँ बुझिहाल्नु होला कि यो चाहिँ पोइन्ट हो, 160.15 यो हो भनेर बुझ्नुपर्छ हामीलाई, बुझ्नुभयो। यस्तै गरेर खुल्ला बजार विनिमय दर नेपाल राष्ट्र ब्याङ्कको प्रयोजनका लागि मुद्रा, यहाँ हेर्न सक्नुहुन्छ फेरि मुद्रा, एकाइ, खरिद दर, बिक्री दर छ यहाँ। तो अमेरिकी डलर 1 को चाहिँ हाम्रो 109.94 पैसा चाहिँ हाम्रो के हो, यो खरिद दर हो। यहाँ यस्तो धर्सा जस्तै यहाँ हेर्न सक्नुहुन्छ, यहाँ धर्सा जस्तै छ। तपाईँ बुक पनि अहिले यहाँ पठाइराखेको छु, तपाईँ बुक पनि यहाँ राखिहाल्नु होला आफ्नो अगाडिमा यहाँ, किनभने कुनै यहाँ क्लियर तपाईँलाई देखिँदैन होला। सो तपाईँहरू बुक राखिहाल्नु होला छेउमा। यसको कारणले गर्दा 109 यस्तो ड्यास त्यसपछि 94 छ भने यसको मतलब हो 109 रुपियाँ 94 पैसा हो भनेर हामीलाई बुझ्नुपर्छ। यो चाहिँ खरिद दर हो, फेरि यो चाहिँ बिक्री दर हो। हामीले लिने भनेको 109.94 हो, तर यहाँ बिक्री दर यानि कि हामी बेच्ने चाहिँ यो के हो, यसको 110.94 यानि कि 110 रुपियाँ 54 पैसा हो, 94 होइन 54 पैसा हो भनेर हामीलाई बुझ्नुपर्ने हुन्छ। त्यस्तै गरेर यहाँ हेर्न सक्नुहुन्छ युरो, यानि कि युरोपको डलर, युरोपियन डलर भनेको युरो भनिन्छ यसलाई। त्यसपछि पाउन्ड स्टर्लिङ, त्यसपछि स्विस फ्र्याङ्क, त्यसपछि अस्ट्रेलियन डलर, क्यानाडियन डलर, सिङ्गापुर डलर, जापानी येन, चिनिया युवान, साउदी अरब रियाल, कतारी रियाल, त्यसपछि थाई भाट, संयुक्त अरब इमिरेट दिराम, मलेसियन रिङ्गेट, दक्षिण कोरियन यन, स्विडेन क्रोनर, ओके, डेनिस क्रोनर, हङकङ डलर, कुवेती दिनार, बहराइन दिनार। साथीहरू यो तपाईँ जिकेहरूमा पढ्नुभएको होला भने एउटा अर्को कुन देशको चाहिँ यो मुद्रालाई यानि कि करेन्सीलाई के भनिन्छ भनेर तपाईँलाई यो पढ्नुभएको होला। त्यही हो हाम्रो 1 रुपियाँको चाहिँ कति रुपियाँ, 1 रुपियाँ, तिनीहरूको 1 रुपियाँको हाम्रो कति रुपियाँ हुन्छ, त्यो चाहिँ हामीलाई यहाँ ध्यानमा राख्नुपर्ने हुन्छ। यो तपाईँ टेबल लर्न गर्न चाहनुहुन्छ भने लर्न गरिहाल्नुहोस्, नत्र तपाईँले क्वेसनमा अलरेडी त्यहाँ डिनोट गरेको हुन्छ। यस्तै यहाँ कुनै पनि क्वेसन छ भने यहाँ भनेको छ
504 अमेरिकी डलर बराबर कति नेपाली रुपियाँ हुन्छ भनेर त्यहाँ दिएको हुन्छ। यदि $1 बराबर यति रुपियाँ छ भनेर उता माथिमा अलरेडी दिएको हुन्छ क्वेसनमा। सो तपाईँलाई दिएको हुन्छ त्यहाँ। सो तपाईँलाई त्यति लर्न पनि गर्नु पर्दैन। तर तपाईँलाई यो लर्न गर्नुभयो भने तपाईँलाई आफ्नो पर्सनल लाइफमा पनि कसैले सोध्यो भने तपाईँलाई हुन्छ। त्यही भएर तर कुनै कुनै बुकमा चाहिँ कुनै कुनै क्वेसनमा त्यहाँ दिएको हुँदैन। सो तपाईँ लर्न गर्दा हुन्छ र यो पर्सनल लाइफमा पनि युज भएको कारणले गर्दा तपाईँहरूलाई नै हेल्प हुन्छ। कसैले सोध्यो भने यसको कति हो भनेर तपाईँ आरामले भन्न सक्नुहुन्छ। सो यो टेबल चाहिँ धेरै इम्पोर्टेन्ट हो। यो टेबल तपाईँ लर्न गरिहाल्नुभयो भने तपाईँलाई जुन छ यो 2.2 च्याप्टर जुन चाहिँ धेरै सजिलो लाग्नेछ साथीहरू। ओके, त अब हामी यसको जति पनि बेसिक थियो सबै हामी भनिसके। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ यो उदाहरण पनि तपाईँ बनाइहाल्नु होला। उदाहरणमा तपाईँलाई धेरै इम्पोर्टेन्ट कुराहरू यहाँ दिएको हुन्छ। जति पनि क्वेसन छ यहाँ क्वेसनको तरिका एउटा रङको क्वेसनको यहाँ अलरेडी बनाएको हुन्छ। सो इक्जाम्पल पनि तपाईँ बनाइहाल्नु होला। तर म यहाँ इक्जाम्पल बनाउँदिनँ किनभने धेरै लामो भिडियो भइहाल्छ साथीहरू। तपाईँलाई थाहा छ कि मेरो भिडियोहरू धेरै लामो भइहाल्छ किनभने म बिस्तारै तपाईँलाई बुझाउँदै गएर पढाउँदै हुन्छु। सो थोरै लामो हुन्छ। सो डोन्ट माइन्ड, तपाईँ केही सिक्दै हुनुहुन्छ त्यो चाहिँ धेरै इम्पोर्टेन्ट कुरा हो। तपाईँलाई लामो होस् या केही होस् तपाईँ बोरिङ फिल नगर्नु होला। त्यो नै मेरो यो एउटा भनाइ हो। र यहाँ हेर्न सक्नुहुन्छ अभ्यास 2.2 यहाँ छ र अभ्यास 2.2 को क्वेसन नम्बर 1 मा के भनेको छ, माथि दिएको विदेशी मुद्रा विनिमय दर प्रयोग गरी, यानि कि माथि भनेको यसलाई भनिन्छ। माथि यस्तो छ भने तपाईँ बुझिहाल्नु होला। यो टेबल जुन छ यो टेबलबाट हामीलाई हेरेर यहाँ यस्तै के गर्नुपर्छ, यो कन्भर्ट गर्नुपर्छ। यस्तै गरेर तपाईँलाई इक्जाममा पनि क्वेसन सोध्न सक्छ। माथि दिएको विनिमय दर, मुद्रा विनिमय दर त्यहाँ दिएको हुन्छ। सो तपाईँलाई नलर्न गर्दा पनि हुन्छ तर लर्न गरिहाल्नुहोस्। कुनै कुनै इम्पोर्टेन्टहरू लर्न गरिहाल्नुहोस् जस्तै अमेरिकी डलर, अस्ट्रेलियन डलर, युरो, पाउन्ड स्टर्लिङ योहरूको धेरै युज हुने गर्छ। त्यही भएर ओके, त यहाँ हामी के गर्दैछौँ अभ्यास 2.2 जाँदैछौँ र माथि दिएको मुद्रा विनिमय दर प्रयोग गरी तलको मुद्राहरूलाई नेपाली रुपियाँमा रूपान्तर गर्नुहोस्। यो त कसैलाई पनि आउन सक्छ कि आउन सक्दैन। तपाईँ 10 क्लासमा पढ्दै हुनुहुन्छ। भारु 1250 को चाहिँ कति हुन्छ नेपाली रुपियाँ, यानि कि नेपाली करेन्सी कति हुन्छ, एनसी कति हुन्छ, त्यो हामीलाई निस्काउनु पर्ने हुन्छ। सो तपाईँलाई यहाँ हेर्न सक्नुहुन्छ भारु 100 को 160 हुन्छ भने 1 को कति हुन्छ 160/100 हुन्छ नि साथीहरू। त्यो नै हामीले यहाँ गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ 1250 छ त 1250 इन्टु 160/100 गर्नुहुन्छ भने कति हुन्छ नेपाली रुपियाँ, त्यो आरामले निकाल्न सक्नुहुन्छ। तपाईँहरूलाई यहाँ कन्फ्युज हुनुभएको होला किनभने म बनाएको थिएन, डाइरेक्टली तपाईँलाई बुझाइदिएँ। सो यहाँ म अब बनाउन गइरहेछु। सो तपाईँहरूले राम्ररी बुझ्न सक्नुहुनेछ। यहाँ के छ हामीलाई एक्सरसाइज 2.2 यहाँ छ ए नम्बरको खरिद दर प्रयोग गरी। यहाँ हेर्न सक्नुहुन्छ ए भनेको खरिद दर प्रयोग गरी। यहाँ यस्तो पनि तपाईँ हेर्नु होला क्वेसनमा यो दिएको हुन्छ खरिद दर या बिक्री दर हुन्छ। यहाँ हामीलाई खरिद दर प्रयोग गरी यहाँ हामीलाई के गर्नुपर्ने हुन्छ, यो हिसाबहरू बनाउनु पर्ने हुन्छ। तपाईँलाई खरिद दर भन्छ, खरिद दर गर्नुहोस्। त यहाँ खरिद दर भनेको छ त म खरिद दरबाटै नै गर्छु। सो यहाँ क्वेसन नम्बर 1 मा ए को 1 मा रहेको छ भारु 1250। त 1250 छ। यसलाई हामीले नेपाली करेन्सीमा कन्भर्ट गर्नको लागि के गर्नुपर्ने हुन्छ साथीहरू, सबभन्दा पहिला तपाईँ के गर्नुहोस्, भारु 100 बराबर यस्तै लेखिहाल्नुहोस् भाषामा, बराबर नेरु यानि कि नेपाली रुपियाँ 160 हुन्छ। यो त हामीलाई यो यसबाट यो जुन छ तलिकाबाट यहाँ हेर्न सक्नुहुन्छ भारु 100 को 160 हुन्छ। त्यो पनि खरिद दर प्रयोग गरी। यहाँ खरिद दर भनेकोले
सो यहाँ म लेख्दैछु भारु 100 को 100 बराबर नेहरू 160 हुन्छ। अब भारु 1 बराबर कति हुन्छ? भारु 1 बराबर नेहरू कति हुन्छ? नेहरू 160 बाई 100 हुन्छ कि हुँदैन साथीहरु? किनभने हामीले के गर्छौं 100 को 160 हुन्छ भने 1 को कति हुन्छ? 160 बाई 100 हुन्छ कि हुँदैन? किनभने यो त्यसको भन्दा कम छ भने केमा जान्छ? डिभाइडमा जान्छ। यस्तो तपाईलाई पढ्नु भएको होला। यो यदि डिभाइड यदि यसको भन्दा कम छ भने 1 से कम छ कि छैन? 160 भन्दा कम छ भने हामीले 1 गर्छौं भने यो के भन्छ? डिभाइड फर्ममा गइहाल्छ। त हामीलाई हुन्छ। अब यहाँ 1 को 160 बाई 100 हुन्छ भने हामीलाई 1250 छ भारु। त भारु 1250 बराबर नेहरू 160 बाई 100 इन्टु 1250। यो 0 कट्छ, यो 0 कट्छ। त के भइहाल्छ यो? 16 इन्टु 125 नेहरू कति भइहाल्छ यो? 16 इन्टु 125 भनेको क्याल्कुलेट गर्नुहुन्छ भने तपाईलाई भइहाल्छ यो 2000। कति भइहाल्छ? नेहरू 2000। यो चाहिँ हाम्रो एन्सर हो। बुझिसक्नुभयो कि बुझ्नु भएन? तपाईले आफ्नो पनि माइन्ड लगाएर यो गर्न सक्नुहुनेछ। तर म यहाँ भाषाको तरिकाले लेखाइदिएको छु। तपाई यही भाषामा बनाउनुहुन्छ भने तपाईलाई फुलमा फुल मार्क आउँछ। ओके साथीहरु, अब 2 नम्बर यहाँ हेर्न सक्नुहुन्छ। 1 नम्बरमा अर्को क्वेशनहरु पनि यहाँ रहेको छ। तर यहाँ जति पनि क्वेशनहरु रहेको छ सबभन्दा पहिला म यहाँ 2 नम्बर बनाइदिन्छु र त्यसपछि यहाँ 7 नम्बर बनाइदिन्छु भन्ने मलाई लाग्छ। तपाईले सबै क्वेशन यहाँको गर्न सक्नुहुनेछ। सो यहाँ सबभन्दा पहिला म क्वेशन नम्बर 2 गर्दैछु र क्वेशन नम्बर 2 मा के भनेको छ यहाँ हेर्न सक्नुहुन्छ। अमेरिकी डलर 1400 लाई नेपाली डलरमा कन्भर्ट गर्न। साथीहरु यो च्याप्टर धेरै इजी छ र कन्भर्ट गर्न कसलाई आउँदैन। डाइरेक्टली पहिला 1 अमेरिकी डलर बराबर कति नेपाली रु हुन्छ त्यो निकाल्न त म गर्ने दिदैछु। त ओके 2 नम्बरमा अमेरिकी डलरको साइन यो हो। त्यसपछि यहाँ लेख्नु पनि पर्छ भने लेख्दिनु अमेरिकी डलर 1400 लाई हामीले के गर्नुपर्छ? नेपाली रुपैयाँमा कन्भर्ट गर्नुपर्छ। त सोलुसन र यहाँ 1 अमेरिकी डलर बराबर रु। यहाँ हेर्न सक्नुहुन्छ तपाईले के भनेको छ? माथि दिएको विदेशी मुद्रा विनिमय दर यानी कि यहाँ तालिका रहेको छ। यो तालिकाबाट हामीलाई के गर्नुपर्छ? हेर्नुपर्छ। त यहाँ भनेको छ हामीलाई खरिद दरको प्रयोग गरी। यहाँ हेर्न सक्नुहुन्छ के भनेको छ? यहाँ तालिकाको खरिद दर प्रयोग गरी। सो हामी के गर्छौं? खरिद दर भनेको कॉस्ट प्राइस। त खरिद दर यहाँ छ। त 1 अमेरिका डलरको 109.94 चाहिँ खरिद दर हो। त यहाँ हामी लेख्दिन्छौं 109.94 चाहिँ यसको के हो? खरिद दर हो। त यो 1 डलरको यति हुन्छ भने 1400 को कति हुन्छ? त मल्टिप्लाई हुन्छ। त 1400 डलर 1400 अमेरिकी डलर बराबर रु 109.94 इन्टु 1400। अब दुवैलाई के गर्नु होला? मल्टिप्लाई गर्नुस् र जति पनि आउँछ त्यो चाहिँ के हो? नेपाली रु। सरी यहाँ नेपाली रु लेख्न बिर्सेछु। यहाँ नेहरू लेख्नु होला र जति आउँछ त्यो नि चाहिँ यसको के भइहाल्छ? 1400 अमेरिकी डलर बराबर यति हाम्रो चाहिँ के भइहाल्छ? त्यो एन्सर भइहाल्छ। यस्तै गरी अब यहाँ हेर्न सक्नुहुन्छ एउटा मलाई थाहा छ किनभने म अलरेडी यो च्याप्टरहरु बनाइसकेको छु म आफ्नो क्लास टाइममा। सो यहाँ हेर्न सक्नुहुन्छ अर्को यहाँ नमिल्ने क्वेशन भनेको सबै क्वेशनहरु कमन छ। तर यहाँ दक्षिण कोरियाली वोन 5,76,000 को नेपाली रु कति हुन्छ भन्ने यो क्वेशन अलि फरक छ। सो यहाँ हामी के लेख्छौं? यो क्वेशन हामी सोल्भ गर्ने छौं। त सो यहाँ 7 नम्बर
दक्षिण कोरियाली वन 5,76,000। त यसलाई भनेको छ हामीलाई नेपाली रूपमा त सो यहाँ यसको के छ भने हाम्रो यो जुन छ नि दक्षिण कोरियाली वन त्यो हाम्रो रुपैयाँ भन्दा पनि कम छ साथीहरु। हाम्रो रुपैयाँ भन्दा कसरी कम छ हामीले यहाँ तालिकाबाट हेर्न सक्नुहुनेछ। के भनेको छ दक्षिण कोरियाली वन त दक्षिण कोरियाली वन हामीले हेर्दै यहाँ हेर्न सक्नुहुन्छ दक्षिण कोरियाली वन। त दक्षिण कोरियाली वन को हाम्रो 100 रुपैयाँको यहाँ 9.29 पैसा चाहिँ हुन्छ। 100 रुपैयाँ तिनीहरुको हाम्रो चाहिँ कति हुन्छ 9 रुपैयाँ 29 पैसा हुन्छ। त्यही भएर हाम्रो के छ यिनीहरुको पैसा भन्दा त बढी छ नि। बुझ्नुभयो कि बुझ्नु भएन? 9 रुपैयाँको चाहिँ यिनीहरुको 100 हुन्छ भने हाम्रो 9 रुपैयाँ हुन्छ नि जो 9 रुपैयाँ छ नि त्यो तिनीहरुको 100 हुन्छ। त्यही भएर हाम्रो बढी भयो नि साथीहरु। त्यही भएर यो क्वेशन अलि त्यो पहिलाको क्वेशन भन्दा बेग्लै छ। त यहाँ हामीलाई के लेख्नु पर्छ 100 यहाँ लेख्न सक्नुहुन्छ दक्षिण कोरियाली वन बराबर नेपाली रु कति छ हाम्रो 9.29। सो 9.29 चाहिँ हाम्रो नेपाली रु हो। अब एक दक्षिण कोरियाली वन हामीलाई पहिला निकाल्नु पर्छ किनभने हामीलाई 5,76,000 को निकाल्नु छ भने सबभन्दा पहिला हामीलाई एक दक्षिण कोरियाली वन बराबर कति हुन्छ त्यो हामीलाई जानकारी चाहियो नि साथीहरु। सो यहाँ एक दक्षिण कोरियाली वन बराबर नेरु 9.29 डिवाइडेड बाय 100। हामी यो $1 को एक दक्षिण कोरियाली वन को आयो। अब हामी के गर्छौं हामीलाई 5,76,000 को निकाल्नु छ। त 5,76,000 कोरियाली वन बराबर 76,000 दक्षिण कोरियाली वन बराबर कति हुन्छ त नेपाली रु 9.29 बाय 100 मल्टिप्लाई बाय 7600 यति हुन्छ साथीहरु। अब यहाँ के हुन्छ हामीले मल्टिप्लाई गरेको यसमा 5,76,000 ले अब जे आउँछ त्यो हामीले क्याल्कुलेट गरेर चाहिँ त्यो नै चाहिँ हाम्रो नेपाली रु आइहाल्छ। त्यो नै 5,76,000 दक्षिण कोरियाली वन बराबर यति नेपाली रु हुन्छ भनेर हामीले बुझ्नु पर्ने हुन्छ। तपाई बुझ्नुभयो कि बुझ्नु भएन? मलाई लाग्छ तपाई बुझिसक्नु भएको होला किनभने म जुन यसको बेसिक समझाएको थिए र बेसिक र यो फर्मुलाले तपाईलाई आरामले र यो यहाँको माथि दिएको तालिका जुन छ यो तालिकाबाट तपाई राम्ररी क्लियर भइहाल्नु भएको होला मलाई थाहा छ। साथीहरु यो च्याप्टर धेरै सिम्पल छ। सो डोन्ट वरी तपाईहरु राम्ररी बुझिसक्नु भएको होला मलाई लागिरहेछ। तपाईलाई केही डाउट छ भने जस्ट कमेन्ट डाउन नत्र फेरि एकचोटी ब्याक गरेर एकचोटी हेरिहाल्नु भएको होला। त्यो हेरिहाल्नुहुन्छ भने त्यो बेसिकहरु भने तपाई राम्ररी सम्झिन सक्नुहुनेछ। ओके अब हामी यहाँ फेरि क्वेशन तिर लाग्दै छौं। अब फेरि हामी क्वेशन तिर लाग्दै छौं अर्को क्वेशनमा र अर्को क्वेशनमा यहाँ हुन्छ स्विस फ्र्याङ्क को 450 बराबर कति नेपाली रु हुन्छ त्यो निकाल्न। मलेसियन को 5,250 को कति नेपाली रु हुन्छ त्यो निकाल्न भनेको छ। त्यो सबै सेम क्वेशन हो यो 2 नम्बर जस्तै। सो टेन्सन लिनु हुँदैन तपाईलाई राम्रै तालिकाबाट युज गर्नुस् र तपाई आरामले निकाल्न सक्नुहुनेछ। ओके अब हामी यो के हुन्छ 1 को बी नम्बर गर्न गइरहेछौं। साथीहरु धेरै सिम्पल छ। 1 को बी नम्बर पनि यहाँ बिक्री दर प्रयोग गरी यानी कि एसपी प्रयोग गर्न भनिरहेछ। हामी यहाँ सीपी प्रयोग गरिरहेको थिए यो खरिद दर अहिले एसपी प्रयोग गरी प्रश्न नम्बर ए को विदेशी मुद्रालाई नेपाली रुपैयाँमा
रूपान्तर गर्नुहोस्। साथीहरु यहाँ के भनेको छ एक्चुअली क्वेशन अझै पढिहाल्नुस्। बिक्री दर यहाँ खरिद दर प्रयोग गरेर हामी यो जति पनि छ यो ए नम्बरको क्वेशनहरु 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर त्यो सबै हामी खरिद दर प्रयोग गरी हामी निकालिसक्यौ। अब हामीले बिक्री दर प्रयोग गरी यिनीहरुको जति पनि भ्यालु छ सबैलाई निकाल्न भनिरहेको छ। त केही टेन्सन लिनु हुँदैन। हामी पहिला यो खरिद दर यो तालिकाको खरिद दर प्रयोग गरेर सबै भ्यालु पुट गरेर हामीले नेपाली रुमा सबै विदेशी मूल्यलाई नेपाली रुमा कन्भर्ट गरेको हो। अहिले हामीलाई यो बिक्री दर प्रयोग गरेर हामीले के भन्छ यो जति पनि ए नम्बरका क्वेशन छ ए नम्बरका क्वेशन 1 नम्बरको सबै हामीलाई जति पनि भ्यालुहरु छ सबैलाई नेपाली रुमा कन्भर्ट गर्न भनिरहेछ। भेरी सिम्पल साथीहरु पहिलाको जस्तै हो सेम तर यहाँ एसपी लगाएर तपाईहरु बनाउनु होला। अब यहाँ सी नम्बर भनेको छ। त सी नम्बरमा के भनेको छ साथीहरु म धेरै छिटो गरिरहेछु किनभने यो भिडियो धेरै ठुलो भइहाल्छ के भन्नु र तपाईहरु मलाई लाग्छ कि त्यति तपाईहरुकोमा क्षमता छ कि म जुन अलिअलि फास्ट गरिरहेछु त्यति तपाई कभर गर्न सक्नुहुन्छ र स्लो गर्छु भने तपाई पनि भन्न सक्नुहुन्छ कि कति स्लोली पढाउनु भएको यो सरले पनि। सो म सोचिरहेछु कि तपाईहरु ट्यालेन्ट हुनुहुन्छ तपाईहरु आरामले जति पनि म पढाइराखेको छु तपाई सबै बुझ्दै हुनुहुन्छ होला। र अब हामी सी नम्बरतिर लाग्दै छौं र सी नम्बरमा भनेको छ अमेरिकामा माध्यमिक शिक्षकको तलब 10.5 डलर देखि 30.89 प्रति घण्टा भएमा उक्त दरमा नेपाली मुद्रामा कति रुपैयाँ प्रति घण्टा होला। साथीहरु कस्तो सिम्पल क्वेशनहरु छ सेम क्वेशन छ तर यहाँ भनेको छ 10.5 डलर टु 30.89 डलरलाई हामीले गर्नुपर्छ। पहिला यो 10 डलरलाई 10.05 डलरलाई निकाल्नुस् त्यसपछि यहाँ 30 टु 89 डलरलाई निकाल्नु हामीलाई भन्न सक्नुहुनेछ यति नेपाली रु देखि लिएर यति नेपाली रु सम्म प्रति घण्टा बनाउन सकिन्छ कमाउन सकिन्छ भनेर। सो एक्चुअली म गरि नै दिदैछु यो सी नम्बरको क्वेशन। यहाँ के भनेको छ सी नम्बरमा भनेको छ सी नम्बरको सोलुसन अमेरिकामा माध्यमिक शिक्षकको तलब त अमेरिकामा माध्यमिक तपाईलाई थाहा छ कि शिक्षकको तलब त अमेरिकामा माध्यमिक शिक्षकको तलब कति छ डलर 10.05 देखि डलर 30.89 प्रति घण्टा छ त अब यहाँ हेर्न सक्नुहुनेछ के गर्छौं हामी यसलाई त हामी सबभन्दा पहिला यो 10.05 डलरलाई हामी के गर्छौं नेपाली रुमा कन्भर्ट गर्छौं 10.05 डलर यो के हो यो मिनिमम हो मिनिमम 10.5 डलर। अब 1 डलर बराबर हामीलाई कति हुन्छ के अनुसार भनिन्छ अमेरिका माध्यमिक तलबको प्रति घण्टा भएमा उक्त दरमा नेपाली मुद्राको कति हुन्छ। त यहाँ हामीलाई खरिद दर र बिक्री दर भनेको केही छैन त हामी के फर्मुला यसमा लगाउँछौं 1 डलर बराबर हामीले के गर्छौं हामीले खरिद बनाइदिन्छौं। सो 1 डलर बराबर तिनीहरुको कति हुन्छ हाम्रो कति हुन्छ नेपाली रु कति हुन्छ 100 कति हुन्छ यहाँ हेर्न सक्नुहुन्छ 109.94 छ त 109.94 छ त अब यति हुन्छ भने यो 10 डलरको कति हुन्छ 10.05 डलर बराबर नेपाली रु कति हुन्छ 109.94 इन्टु 10.05 यसलाई क्याल्कुलेट गर्नुहुन्छ भने 10.05 डलरको
यहाँ आउँछ नेपाली रु। नेपाली रु आउँछ कि आउँदैन साथीहरू? नेपाली रु आउँछ। अब यो के भइहाल्यो, मिनिमम भनेको यति दिन्छ र म्याक्सिमम हामी निकाल्न गइरहेछौँ। मिनिमम यति दिन्छ र म्याक्सिमम भनेको हाम्रो कति दिएको छ यहाँ 50 छ हैन। क्वेशनमा के छ 30 पोइन्ट र म्याक्सिमम भनेको कति छ 30.89 छ। 30.89 त हामी पनि फेरिदेखि यहाँ गर्छौँ $1 बराबर नेपाली रु 109.94 तो 30.89 अमेरिकी डलर बराबर नेपाली रु 109.94 इन्टु 30.89। तो यसलाई हामी फेरिदेखि क्याल्कुलेट गर्छौँ र क्याल्कुलेटर गरेर जति आउँछ नेपाली रु हो यो, क्याल्कुलेट गरेर जति आउँछ त्यो चाहिँ के भ्याल्यु, यो म्याक्सिमम हो। त हामीले यसरी लेख्नु पर्छ नेपाली रुपीज मैक्सिमम। यहाँ यसरी लेख्नु पर्छ नेपाली रुपीज मिनिमम। अब हामीले यसरी लेख्नु पर्छ कि अमेरिकामा भाषामा लेख्न चाहनुहुन्छ भने अमेरिकामा माध्यमिक शिक्षकको तलब नेपाली रु, यो मिनिमम वाला पहिला लेख्नुस्। त मिनिमम वाला कति आउँछ, जस्तै यसमा x आउँछ भने र यसमा y आउँछ भने रु x देखि जस्ट लेट गरेको साथीहरु केही आउन सक्छ, तपाई यहाँ क्याल्कुलेट गर्नु होला र जति आउँछ भने x देखि y प्रति घण्टा हुन्छ, पैसा हुन्छ, तलब चाहिँ हुन्छ भनेर यसरी हामीलाई लेख्नु पर्ने हुन्छ। अब हाम्रो यो सी नम्बर पनि बन्यो। अब हामी डी नम्बर तिर लाग्दैछौँ। साथीहरु बुझ्नु भयो कि बुझ्नु भएन? हामीले जस्ट यहाँ भनेको छ 30.89 डलर दिएको छ भने हामीले जस्ट 30.89 डलरलाई नेपाली रुमा कन्भर्ट गरेको हो र नेपाली रुमा र पहिला दिएको थियो 10.05 डलर, यसलाई हामी नेपाली रुमा कन्भर्ट गरेको र त्यसपछि यहाँ लेख्नु हामीले अमेरिकामा माध्यमिक शिक्षकको तलब नेपाली रु x देखि हामीले पहिला मिनिमम वालाले x मानेको र म्याक्सिमम वालाले y मानेको, त हामीले रु x देखि y प्रति घण्टा हुन्छ भनेर हामी जस्ट यसमा जस्तै क्वेशन थियो त्यस्तै हामीले एन्सर निकालेको। बुझ्नुभयो? अब हामी डी नम्बर तिर लाग्दैछौँ र डी नम्बरमा भनेको छ के भनेको छ एक्चुअली हामी प्रकाश पारौँ त्यहाँ र यहाँ हेर्न सक्नुहुन्छ उपयुक्त अनुसार यदि एक दिनमा बढीमा 8 घण्टा र हप्तामा 5 दिन काम गर्छन्, एक दिनमा बढीमा 8 घण्टा र हप्तामा 5 दिन काम गर्छन् भने एकजना शिक्षकको प्रति हप्ताको औसत आम्दानी कति होला, नेपाली रुपैयाँमा पत्ता लगाउनुहोस्। यहाँ हेर्न सक्नुहुन्छ यो क्वेशन हेरेर तपाईलाई धेरै जनाको सोच्नु भएकोलाई यो के सोधेको छ, बट डोन्ट वरी गाइज, भेरी सिम्पल क्वेशन हो यो। तपाईलाई एक्चुअली अझै म क्वेशन पढेर सोध्दैछु। उपयुक्त अनुसार यदि एक दिनमा बढीमा 8 घण्टा एउटा टिचरले काम गरिरहेछ र हप्तामा 5 दिन मात्र काम गरिरहेछन् भने एकजना शिक्षकको प्रति हप्ताको औसत आम्दानी कति होला, यानी कि एभरेज इन्कम कति छ भनेर नेपाली रुपैयाँमा पत्ता लगाउनुहोस् भनेर यहाँ दिएको छ। सो डोन्ट वरी, यहाँ सबभन्दा पहिला हामी सोलुसन लेख्छौँ र एक दिनमा काम गर्ने अधिकतम घण्टा सबभन्दा पहिला यो लेख्दैछु। एक दिनमा काम गर्ने, यहाँ सबभन्दा पहिला प्रश्न अनुसार लेख्नु होला। प्रश्न अनुसार बुझ्नुहुन्छ? यो प्रश्न अनुसार लेख्नु मतलब कि यहाँ हामी प्रश्न अनुसार जे भनेको छ त्यही हामी लेखिरहेको छौँ यहाँ। त एक दिनमा काम गर्ने अधिकतम घण्टा
अधिकतम घण्टा कति छ 8 छ र 5 दिनमा यहाँ के भनेको छ 5 दिन काम गर्छन् र 5 दिन मात्र काम गर्छन् त 5 दिनमा काम गर्ने अधिकतम घण्टा भनेको 8 × 5 तपाईले 40 घण्टा चाहिँ काम गर्छ। यो घण्टामा के लेख्न थाल्छु सहज जस्तै गरिदिन्छु। यहाँ सबभन्दा पहिला क्वेशन बुझ्नु साथीहरु, तपाई क्वेशन बुझ्नु चाहिँ धेरै इम्पोर्टेन्ट हो। हामीलाई के भनेको छ डी नम्बर क्वेशनमा एक दिनमा चाहिँ 8 घण्टा काम गरिरहेछ एउटा मान्छेले, बडीमा 8 घण्टा काम गर्छ, त्यो भन्दा बढी काम गर्दैन र 5 हप्तामा 5 दिन मात्र काम गरिरहेछ भन्ने हामीले सेमको सेम लेखेको। एक दिनमा काम गर्ने अधिकतम घण्टा भनेको 8, त 5 दिनसम्म काम गरिरहेछ त 5 दिनमा त्यसले 8 घण्टा अनुसार काम गर्छ भन्ने त 5 दिनमा कति घण्टा काम गर्छ त 8 × 5 यानी कि 40 घण्टा चाहिँ एक हप्तामा यानी कि 5 दिनमा काम गर्छ तिनीहरू। त्यो टिचरले 5 दिनमा 8 × 5 यानी कि 8 घण्टाको दरले 5 दिनमा कति 40 घण्टा मात्र काम गर्छ भनेर हामीले बुझ्नु पर्ने हुन्छ। अब यहाँ के भनेको छ एक प्रति घण्टा औसत तलब चाहिँ हामीले यहाँ निकाल्नु पर्छ, यानी कि औसत आम्दानी कति होला त त्यो हामीले यहाँ सबभन्दा पहिला निकाल्नु पर्ने हुन्छ। त यहाँ हेर्न सक्नुहुन्छ 1 घण्टा प्रति औसत तलब। त यहाँ हेर्न सक्नुहुन्छ एउटा तपाई क्वेशनमा जुन एउटा कुरा भनेको छ त्यो एउटा कुरा तपाई राम्ररी ध्यान दिनुभयो, ध्यान दिएर बुझ्नु भएन। यहाँ भनेको छ उपयुक्त अनुसार। यहाँ हेर्न सक्नुहुन्छ उपयुक्त अनुसार मतलब यो क्वेशन अनुसार। यो क्वेशनमा के भनेको छ उपयुक्त अनुसार यानी कि यो क्वेशनमा यति डलरको नेपाली रु र यति डलरको नेपाली रु सबभन्दा पहिला हामी निस्काइसकेछौं। सबभन्दा पहिला यहाँ जस्ट हामी लेट गरौँ, यहाँ x र y निकालेछौं, यहाँ x एन्ड y निकालेछौं। यहाँ के भनेको छ उपयुक्त अनुसार यानी कि यो अनुसार क्वेशन नम्बर सी अनुसार तपाईले यहाँ हेर्न सक्नुहुन्छ 10.05 डलरको हामी निस्काइसकेछौं र 30.89 डलरको हामी निस्काइसकेछौं। त यहाँ जस्तै हामीले x निकालेछौं मिनिमम र y निकालेछौं म्याक्सिमम, त हामी सबभन्दा पहिला 1 घण्टा प्रति औसत सबभन्दा निकाल्छौं। हामी यो के चाहिँ हो मिनिमम र म्याक्सिमममा छ। अब हामीले औसत निकाल्छौं। त 1 प्रति घण्टा यहाँ लेख्नु होला प्रति घण्टा औसत तलब। मान्छेहरु सबभन्दा पहिला क्वेशन बुझ्दैन, यो क्वेशन चाहिँ धेरै जनालाई कन्फ्युज गर्ने हो। साथीहरु म पनि सुरुमा भनिन किनभने तपाईहरुलाई चेक गर्दै थिए कि यहाँ के भनेको छ। साथीहरु यहाँ उपयुक्त अनुसार मतलब यो सी नम्बर क्वेशन नम्बर सी अनुसार त प्रति घण्टा औसत तलब भनेको के हो, हामीले यो जुन छ x एन्ड y त्यसलाई हामी जोडेर दुईवटा छ भने x एन्ड y दुई मात्र छ, त्यही भएर यहाँ 2 ले डिभाइड गर्छौं। यदि 3 वटा हुन्थ्यो भने यहाँ यस्तो गरेर भने 3 ले हामीले डिभाइड गर्थ्यौ। यहाँ 2 वटा छ त्यही भएर हामीले 2 ले डिभाइड गर्छौं। र यो पनि के हो पैसामा हो, यो पनि पैसा हुन्छ र 2 ले डिभाइड गर्नुहुन्छ भने यसको चाहिँ नेपाली रु के आउँछ, यसको भ्यालु केही न केही आउँछ नेपाली रु। अब हामीले के भनेको छ यो 1 घण्टा प्रति घण्टाको हो, यानी कि 1 प्रति घण्टा, यहाँ म 1 पनि लेखिदिन्छु, 1 प्रति घण्टा औसत तलब चाहिँ यति आउँछ भन्ने समथिङ तपाईलाई जेड नै आउँछ भन्ने। साथीहरु म यहाँ लेट गरिरहेछु, तपाई कन्फ्युज नहुनु होला। साथीहरु कन्फ्युज हुनुभयो भने यो तपाईहरुको म्याथ चाहिँ धेरै गाह्रो भइहाल्छ। तपाईहरुले फेरि एकचोटी ब्याक गरिहाल्नु होला, नत्र तपाई मलाई लागिरहेछ तपाईँ मलाई फलो गर्दै आउनुहुन्छ भने तपाई राम्ररी बुझिसक्नु भएको होला। अब 1 प्रति घण्टा औसत तलब भनेको x + y/2, त केही भ्यालु जेड भ्यालु आयो भने अब हामीले कति घण्टा छ 5 दिनमा चाहिँ 40 घण्टा काम गर्छ। सो 40 प्रति घण्टा
भनेको यो नेपाली रु Z इन्टु 40 हुन्छ कि हुँदैन। यहाँ 1 प्रति घण्टा भनेको यति आयो भने 40 प्रति घण्टा भनेको 40 घण्टा बराबर, यहाँ 40 घण्टा बराबर नेपाली रु प्रति नलेख्नु होला, यो 1 भएले प्रति हुन्छ। यहाँ 40 घण्टा बराबर Z इन्टु 40 हुन्छ कि हुँदैन। र जुन भ्यालु आउँछ त्यो चाहिँ के हो, यति काम गर्दो रहेछ भनेर हामीले बुझ्न सक्नुहुन्छ। प्रति घण्टाको औसत आम्दानी हामीले यहाँ निकालेछौँ र अब 40 र नेपाली रुपियाँमा पत्ता लगाउनु र 40 घण्टाको पनि हामी यहाँ निकालिदिँदैछु र नेपाली रुपियाँको चाहिँ यो 40 भनेको 5 दिन हो। 5 दिनमा 40 घण्टा गर्छ भने 40 इन्टु यो Z हुन्छ र जुन भ्यालु आउँछ त्यो चाहिँ के हो, यो यति रुपियाँ कमाउँदो रहेछ भनेर 5 दिनमा भनेर हामीले बुझ्न सकिन्छ। साथीहरु बुझ्नुभयो, नेपाली रु यति कमाउँछ 5 दिनमा भनेर हामीले बुझ्न सक्नुपर्छ। साथीहरु बुझ्नुभयो कि बुझ्नु भएन? यो सेम 3 नम्बरको क्वेशन भनेको सी नम्बरसँग कनेक्टेड छ, त्यही भएर मान्छेहरु धेरै कन्फ्युज हुन्छ कि यसमा केही भ्यालु नै भनेको छैन, केही औसत कसरी निकाल्ने भनेर। यो यहाँबाट आएको हो, यहाँ उपयुक्त अनुसार भन्नुपर्दा सी नम्बरबाट आएको हो। अब हामी यो तपाई डी नम्बर पनि बुझिसक्नुभयो। अब हामी 2 नम्बरतिर लाग्दैछौँ र भेरी सिम्पल छ यो 2 नम्बर पनि। र 2 नम्बरमा भनेको छ माथि दिएको मुद्रा विनिमय अनुसार दर अनुसार तलको मुद्रा विनिमय पत्ता लगाउनुहोस् र खरिद दर मात्र प्रयोग गर्ने। अब खरिद दर मात्र यानी कि सीपी मात्र प्रयोग गरेर हामीलाई निकाल्न भनिरहेछ। ओके, त यो पनि हामीले किन छोड्ने, यो पनि हामीले एउटा गर्दिन्छु तपाईलाई 2 नम्बरको र एउटा गर्दिन्छु भने तपाई सबै गर्न सक्नुहुनेछ मलाई जस्तो लागिरहेछ। सो 1 अमेरिकी डलरको कति कतारी रियाल हुन्छ। सो हामीले यो पनि तपाईलाई एउटा सोल्भ गरेर देखाइदिन्छु। हामीले सबभन्दा पहिला के हुन्छ, नेपाली रुमा कन्भर्ट गर्नुपर्ने हुन्छ यसलाई र नेपाली रुमा कन्भर्ट गरेपछि यसलाई त्यसपछि किराती रुमा कन्भर्ट गर्नुपर्ने हुन्छ। त सो यहाँ 2 नम्बरको ए नम्बर, त यहाँ सोलुसन हामीले यहाँ के सबभन्दा पहिला भनेको छ एक अमेरिकी डलर कति की कतारी रियाल यो हामीलाई भनेको छ। त यहाँ हामीलाई सबभन्दा पहिला के गर्छौ भन्नु होला तपाई, खरिद दर प्रयोग अनुसार 1 अमेरिकी डलर बराबर खरिद दरमा कति हुन्छ त्यो पहिला लेख्नु पर्ने हुन्छ। 1 अमेरिकी डलर बराबर कति हुन्छ, नेपाली रु 105.9। ओके, एकचोटी हेरिने दिदैछु म, सरी 109.94। त 109.94। अब हामीलाई यति हुन्छ। अब हामीलाई यहाँ के भनेको छ सबभन्दा पहिला त्यो हेर्नुपर्ने हुन्छ। 1 किराती रु बराबर कति छ, कतारी रु। कतिचोटी म कतारीलाई किराती भनिरहेछु। 1 कतारी रियाल भनेको कति हुन्छ त्यो पहिला लेख्ने। यहाँ रियाल भनेको हुन्छ त्यो पनि हेरिहाल्ने खरिद दर प्रयोग गरी। त यहाँ कतारी पाउन्ड स्टर्लिङ कहाँ गइसक्यो यो कतारी, हङकङ कर्नर दिनार कुवेती बहराइन थाई दक्षिण कतारी रियाल यहाँ छ। साथीहरु 1 रु बराबर हाम्रो 30.20 पैसा हुन्छ, त्यो पनि खरिद दर प्रयोग गरी। त 30.20 पैसा, त त्यो हामीले लेख्छौं 30.20 पैसा नेपाली रु। यहाँ यसरी लेख्नु होला नेपाली रु भनेर। अब हामीलाई यो 1 डलर कति किराती रु हुन्छ, यो कति हुन्छ भनेर त्यो निकाल्न भनेको छ। त अब यसरी गरौँ, नेपाली रु
105.52 बराबर $1 हुन्छ भने नेपाली रु अब युनिटरी मेथड जस्तै हो साथीहरु। अब नेपाली रु 105 कतिचोटी म यहाँ जे छ त्यो लेख्नु पर्ने हुन्छ नि। 105 मलाई दिमागमा आइराखेछ 109.94 हुन्छ। त 109.94 बराबर यहाँ हाम्रो कति छ $1 हुन्छ भने 1 नेपाली रु बराबर कति हुन्छ 1/109.94 हुन्छ कि हुँदैन त्यो पनि डलरमा। यसलाई इक्वेसन 1 मानिहाल्नु होला। त फेरि हामीले यसरी गर्ने नेपाली रु हामीले किराती रु वाला छ। अब कतारी रु वाला त कतारी रु 1 बराबर कति थियो यही लेखेछु हामी। नेपाली रु 30.20 बराबर कति छ 1 कतारी रियाल यसरी। अब हामीले 1 नेपाली रु फेरिदेखि 1 नेपाली रु बराबर 1.30.20 कतारी रियाल हुन्छ भनेर यो इक्वेसन नम्बर 2 हो। अब हामी के गर्छौं यो इक्वेसन 1 र इक्वेसन 2 बाट हामी यहाँ यसरी लेख्न सक्नुहुन्छ। साथीहरु यहाँ हेर्नुस् मेरो स्टोरेज कम भएको कारणले गर्दा यहाँ स्टोरेज नै बढिसकेको थियो र त्यही भएर रुकिसकेको थियो। तर म यहाँ पढाए तपाईलाई गरेर यहाँ हेर्नुस् पढाइसके तर यहाँ छुटिसकेको थियो तपाईलाई। यहाँ सबभन्दा पहिला हामीले $1 बराबर 109.94 त्यो हामीले यो तालिका अनुसार त्यो पनि खरिद दर यहाँ तालिका अनुसार यो खरिद दर भनेको 109.94 हो। त्यो हामीले तपाईलाई बुझाइसकेको छु र किराती रियाल भनेको यति हो। अब नेपाली रु 109.94 यसलाई हामीले यो साइड लगेको 109.94 हुन्छ बराबर $1 हुन्छ भनेर हामीले सबैलाई थाहा छ यहाँ अनुसार। अब हामीले नेपाली रु 1 बराबर 1/109.94 हुन्छ नि साथीहरु। किनभने यहाँ बढी छ भन्ने हामीले डिभाइड फर्ममा जान्छ, यदि कम छ भने त्यो चाहिँ मल्टिप्लाई फर्ममा जान्छ। बुझ्नुभयो? अब यहाँ 1 छ र यहाँ 109.94 छ भने हामीले डिभाइड फर्ममा जान्छ। बुझ्नुभयो? किनभने कम नै हुन्छ नि साथीहरु। 109.94 भनेको यो भन्दा कम हो, त्यही भएर यहाँ डिभाइडमा जान्छ। त नेपाली रु यहाँ 109.94 भयो। फेरि यहाँ नेपाली रु 30.20 बराबर 1 किराती रियाल हुन्छ यहाँ अनुसार। अब नेपाली रु 1 बराबर 1/30.20 कतारी रियाल हुन्छ भनेर हामीलाई यहाँबाट यो डिभाइड फर्म बढी छ भने डिभाइड फर्ममा जान्छ। 30.20 भनेको 1 नेपाली रु भनेको 1/30.20 हुन्छ। अब समीकरण यसलाई समीकरण 1 मानेको यसलाई समीकरण 2 मानेको, त्यही भएर समीकरण 1 र 2 बाट यहाँ हेर्न सक्नुहुन्छ तपाईले नेपाली रु 1 बराबर यति छ र नेपाली रु 1 बराबर यति छ भने हामीलाई यो दुवै इक्वेसन चाहिँ इक्वल भयो। हामीले a बराबर 2/3 छ र a बराबर 4/5 छ भनेर हामीले दुवै इक्वल इक्वेसन भएको कारणले गर्दा हामी के 2/3 बराबर 4/5 लेख्न सक्छौं कि सक्दैनौं? आरामले लेख्न सक्छौं। त्यही भएर यहाँ यो इक्वल भएको र अब हामी इक्वल भएको कारणले गर्दा 1/109.94 डलर बाई 1/30.20 कतारी रियाल हुन्छ नि साथीहरु हुन्छ। अब हामीले यहाँ यिनीहरूलाई क्रस मल्टिप्लिकेसन गरेको र यहाँ $1 हामीलाई यहाँ क्वेशन अनुसार $1 बराबर कति कतारी रियाल हुन्छ भनेर त्यो निकाल्न भनेको छ। सो $1 बराबर यहाँ 1 लाई यस्तैको यस्तै राख्दिने र 109.94 लाई मात्र क्रस मल्टिप्लिकेसन गर्ने, त्यो चाहिँ यो साइड जान्छ भने त्यो र तलको 30.20 त्यस्ताको त्यस्तै कतारी रियाल। अब $1 बराबर 109.94 बाइ 30.20 हामीले यहाँबाट क्रस मल्टिप्लिकेसनबाट भयो, यो माथि गयो र यो तलको सेमको सेम। अब यो कतारी रियाल हो, यो साइड चाहिँ अमेरिकी डलर, यो चाहिँ कतारी रियाल। अब $1 बराबर जति पनि क्याल्कुलेटर गरेर आउँछ त्यो चाहिँ कतारी रियाल हो साथीहरु।
यो चाहिँ कतारी रियाल हो। यसरी तपाईहरूले $1 बराबर कति कतारी रियाल हुन्छ भनेर तपाईँ यो